बीटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। भोलिदेखि देशको राजधानी दिल्लीबाट देशको विभिन्न प्रान्तहरूको निम्ति रेलको चलाचल सुरु हुने भएको छ। यसरी रेलको चलाचल सुरु भए तापनि विशेष रूपमा जीटीए क्षेत्र अनि दार्जिलिङ संसदीय क्षेत्रबाट मानिसहरूको विभिन्न प्रश्न अनि जिज्ञासाहरू भएको कारण आज सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गरेर विभिन्न जिज्ञासा अनि प्रश्नहरूको उत्तर उनले दिएका छन्। विशेष रूपमा एनजेपी रेलवे स्टेसन नयाँ दिल्लीबाट आउने जाने विशेष रेलहरूको स्टेसनहरूको लिस्टमा किन छैन भन्ने प्रश्नको उत्तरमा उनले रेलवे मन्त्रालयले सुरु गरेको 15वटा रेलहरूमध्ये जुन रेलहरू नयाँ दिल्लीबाट डिब्रुगढ अनि अगरतला जान्छन् अथवा त्यहाँबाट नयाँ दिल्ली आउँछन् ती समस्त रेलगाडीहरू एनजेपी रेलवे स्टेसनमा सामान्य दिनहरू जस्तै रोकिनेछन् अनि यसको साथै सरकारले रेलका अन्य रुटहरू पनि बिस्तारै थप्दै जानेछन् भन्ने स्पष्टीकरण उनले दिएका छन्। यसरी नै यी रेलहरूमा चढ्नलाई सरकारले किन शुल्क लिँदैछ भन्ने प्रश्नको उत्तरमा उनले यी विशेष रेल सेवाहरू ती मानिसहरूको लागि हो जसलाई यात्रा गर्नु अत्यन्त जरुरी छ अनि जसले टिकट किन्न सक्छन् भन्ने स्पष्टीकरण दिएका छन्। यसबारेमा यी 15वटा रेल बाहेक सरकारले 300वटा श्रमिक विशेष रेल चलाइरहेको जस कारणले देशभरि फँसेका टाढा काम गर्न गएका मजदुर वर्ग विद्यार्थी अनि अन्यले यसको लाभ उठाइरहेको पनि बताएका छन्। यी रेलहरूको लागि केन्द्र सरकारले प्रति व्यक्ति 85% रेल भाडा लगाउनेछ भने 15% मात्रै राज्य सरकारले बेहोर्नु पर्ने उनले बताएका छन्। यसरी नै विशेष मानिसहरूको प्रश्न नयाँ दिल्लीबाट हिँड्ने रेलको निम्ति टिकट कसरी बुक गर्न सकिन्छ भन्ने कुरामा उनले तपाईँ पहिले झैँ आईआरसीटीसी वेबसाइटको लिङ्कमा गएर टिकट लिन सक्ने बताएका छन्। यसरी नै नयाँ दिल्लीबाट चल्ने विशेष श्रमिक रेलको निम्ति कसरी नाम दर्ता गर्नुपर्छ भन्ने मानिसहरूको प्रश्न आइरहेको बताउँदै उनले यसको निम्ति तपाईले आफ्नो मूल घरको अनि अहिले बाहिर जहाँ पनि हुनुहुन्छ त्यहाँको सम्बन्धित स्थानीय प्रशासनलाई सम्पर्क गरेर जानकारी भर्नुपर्ने बताएका छन्। सम्बन्धित राज्य सरकारले मानिसहरूको सूची तयार गरेर रेल अथवा बस गाडीहरू उपलब्ध गराउनेछ। धेरै सङ्ख्यामा मानिसहरू फर्किनु परे कारणले गर्दा सूचीमा आफ्नो नाम आएन भने नसुर्ताउने पनि उनले बताएका छन्। मानिसहरूको सङ्ख्या धेरै भएकोले तपाईको नाम पछाडिको सूचीमा आउन सक्छ जसको निम्ति तपाईले धैर्य राख्नु जरुरी छ भन्ने कुरा उनले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले सुरु गरेको हेल्प डेस्कका प्रतिनिधिहरूले आज गोर्खा जनमुक्ति मोर्चाकै पार्टी कार्यालयमा एउटा बैठक सम्पन्न गरेको छ। कोभिड-19 को महामारीसँग जुझ्न जिल्ला समितिदेखि बुथ स्तरसम्म सबैलाई सचेत गराउँदै एकमुष्ट भएर अघि बढ्न अनि यस कार्यलाई कार्यान्वयन गर्न कालेबुङबाट पार्टी केन्द्रीय समिति अनि जिल्ला समितिका सदस्यहरू मिलाएर 21 जनाको समिति गठन गरिएको जानकारी दिएका छन्। कालेबुङ जिल्लाबाट जीटीए हेल्प डेस्कको लागि केन्द्रीय समिति सदस्य प्रवीण रपाल अनि जिल्ला समिति महासचिव सुश्री गायत्री मुखियालाई आजको सभाले चयन गरेको पनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका प्रवक्ता भुवन खनालले बताएका छन्। पनि समस्या अथवा असुविधा भएको खण्डमा कसैले पनि सहयोगको निम्ति निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न पनि सक्ने बताएका छन्। सम्पर्क नम्बर गायत्री मुखिया 9933780194 अनि प्रवीण रपाल 7001035150। गत शनिबार 9 तारिक मईको दिन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विनय तामाङज्यूको उपस्थितिमा पार्टी कार्यालयमा एउटा सभा पार्टीका प्रमुख पदाधिकारीहरूलाई लिएर सम्पन्न भएको थियो। जुन सभामा कोभिड-19सँग लड्नको निम्ति पार्टीका पदाधिकारीहरू, पार्टीका सदस्यहरू, पार्टीका समष्टि समितिका जम्मै पदाधिकारीहरू, बुथ कमिटीका सदस्यहरूलाई पनि अग्रसर भएर यो बेला राजनीतिक रूपमा होइन तर सामाजिक रूपमा र एउटा मानव धर्मलाई पालन गर्नको निम्ति मानवीय हिसाबमा सबै अघि आउनुपर्छ भन्ने आह्वान पार्टी अध्यक्ष विनय तामाङज्यूले गर्नुभएको थियो र उहाँले कालेबुङमा जुन सञ्चालन भइरहेको हेल्प डेस्क जुन छ हेल्प डेस्क माथि पनि प्रकाश पार्दै एउटा राम्रो प्रकारले काम अगाडि बढाएर लाने दायित्व पनि
दिनुभएको थियो र सोही अनुरूप हेल्प डेस्कलाई अझै सुचारू बनाउनको निम्ति, अझै व्यवस्थित बनाउनको निम्ति अनि जिटिएको जुन हेल्प डेस्क छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अघिबाटै हेल्प डेस्क विभिन्न स्थानमा बनाइसकेको छ र सोही अनुरूप जिटिएको हेल्प डेस्कसँग मिलेर यहाँबाट कालेबुङबाट पनि प्रतिनिधि पठाउने अनि अझै एउटा बृहत रूपमा काम गर्ने एउटा सोच राखेर, सहयोग पुर्याउने सोच राखेर आज हामीले हाम्रो यहाँनिर जिल्ला कार्यालयमा एउटा सभा गऱ्यौँ र आजको सभामा निर्णय भएअनुसार हामीले केन्द्रीय समिति सदस्य दाजु प्रवीण रहपाल अनि जिल्ला समिति महासचिव गुरामा गायत्री मुखियालाई जिटिए हेल्प डेस्कको निम्ति यहाँबाट हामीले चयन गरेका छौँ र उहाँहरूले यहाँबाट प्रतिनिधित्व गर्नुहुनेछ र उहाँहरूको नेतृत्वमा 21 जनाको समिति, हेल्प डेस्कको एउटा समिति बनिएको छ र यो समितिले कालेबुङमा के कस्ता कार्यहरू गर्नुपर्ने, आम मानिसहरूलाई सजग सचेत गराउनको निम्ति, यसको साथसाथै यहाँनिर जुन बजार सेनिटाइजेसनको कुराहरू छ, मास्क वितरणको कुराहरू छ, आम जनतालाई परिरहेको धेरै कठिनताका कुराहरू छ, धेरै समस्याको कुराहरू छ, राहत वितरणको कुराहरू छ, अथवा बाहिरबाट घर वापसीको निम्ति प्रतीक्षा गरिरहेका धेरै हाम्रो विद्यार्थी नारीहरू छन्, धेरै मानिसहरू फँसेर बसिरहेका छन् जसले अनलाइन फर्म अघिबाटै भरिसकेका छन् तर आउनको निम्ति उचित चाँजो अहिलेसम्म मिलेको छैन। त्यस्ता हरेक व्यक्तिहरूलाई सहयोग पुर्याउनको निम्ति के कसरी छिटो द्रुत गतिमा सहयोग पुर्याउन सकिन्छ भन्नको निम्ति आजको सभामा चर्चा परिचर्चा गरिएको छ र आजको सभामा 21 जनाको हेल्प डेस्कको समिति बनाइएको छ, जुन समितिमा नर्देन लामा हुनुहुन्छ, सञ्चवीर सुब्बा हुनुहुन्छ, रुदेन लेप्चाज्यू हुनुहुन्छ, प्रवीण रहपाल हुनुहुन्छ, सोनाम याखा, रोशन राई, गायत्री मुखिया, सिबी गुरुङ, विनय घिसिङ जो कालिम्पोङको निम्ति चिफ कोअर्डिनेटर हुनुहुन्छ हेल्प डेस्कको, पङ्कज छेत्री, कल्पना तामाङ, विदुर राई, दिपेन शेर्पा, सुषमा लामा, बारुद थापा, एडी सिंह, सुनिता भुजेल, पासाङ शेर्पा, दिपेन छेत्री, शरण प्रधान लगायत म स्वयं पनि छु र यसरी गरेर हामी 21 जनाको एउटा टोली बनाइएको छ र यस 21 जनाको जुन समिति छ यस समितिले विभिन्न स्थानमा सहयोग पुर्याउनको निम्ति कार्य गर्नेछ र जिटिए सँगै मिलेर अनि यो बेला प्रशासनसँग पनि मिलेर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई पनि सहयोग गर्नको निम्ति यो हेल्प डेस्कले काम गर्नेछ अनि आम जनतालाई परिरहेको समस्या, विभिन्न प्रकारका जुन कठिनताहरू छ, समस्याहरू छ, यसको निम्ति यो कमिटीले सहयोग गर्नेछ र यसको निम्ति जुन हाम्रो केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्छ 2 जना, उहाँहरूको कन्ट्याक्ट नम्बर म तपाईँहरूको अगाडि साझा गरिरहेको छु। तपाईँहरूलाई कुनै पनि प्रकारको असुविधा भएको खण्डमा तपाईँहरूले उहाँहरूलाई सम्पर्क गर्नु सक्नुहुनेछ। प्रवीण रहपाल, उहाँको सम्पर्क नम्बर छ 9635254711। उहाँको सम्पर्क नम्बर छ 9635254711। यसरी नै गायत्री मुखिया, उहाँको सम्पर्क नम्बर छ 9933780194। उहाँको सम्पर्क नम्बर फेरि म एकचोटि दोहोऱ्याइरहेको छु 9933780194। उहाँको सम्पर्क नम्बर छ। अनि कालिम्पोङको निम्ति तपाईँहरूले कुनै प्रकारको असुविधा भयो भने हाम्रो विनय घिसिङसँग पनि सोझै सम्पर्क राख्न सक्नुहुनेछ अथवा यहाँ नाम दिएका 21 जना कुनै पनि व्यक्तिसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूलाई उचित सहयोग पुर्याउने दिशामा हामी अवश्य नै पहल गर्नेछौँ। यसको साथसाथै हाम्रो हेल्प डेस्ककै एकजना सक्रिय सदस्य विदुर राई, उहाँको तत्परतामा र उहाँको अगुवाईमा भोलि कालेबुङ सहरमा, कालेबुङ मेन रोड हुँदै 10 माइलसम्म अनि माथि तिर्पाईदेखि 10 माइल फाटकसम्म सेनिटाइजेसन गर्ने काम भोलि 1 बजीदेखि हुनेछ र यो प्रकारले हामी कालेबुङ लगायत कालेबुङको अन्य जग्गाहरू, यसको साथसाथै हामी पेदोङ, लाभा, अलगढा, गोरुबथान, कफेर, निमोङ, बुधबारे विभिन्न जग्गा जहाँ जहाँ हाट लाग्छ, बजार छ, हरेक ठाउँहरूमा
हामी हेल्प डेस्कको माध्यमबाट पनि सेनिटाइज गर्ने काम गर्नेछौँ तथा मास्क नपुगेको ठाउँमा मास्कहरू वितरण गर्ने काम पनि हामी गर्नेछौँ र यसको निम्ति हामीले मास्क वितरणको निम्ति दिपेन क्षेत्रीय हेल्प डेस्कका एकजना सदस्य दिपेन क्षेत्रीलाई जिम्मेवारी पनि दिएका छौँ। यसको साथसाथै हेल्प डेस्कको सम्पूर्ण टिम मिलेर यो काम गर्नेछौँ र यो यति बेला हामी पनि एकजना कालेबुङको नागरिकको हैसियतमा पार्टी पदाधिकारी भएर भन्दा पनि धेर कालेबुङको नागरिक भएर हामी अघि आएका छौँ। यो बेला हामी राजनीतिक रूपमा होइन, राजनीतिक इच्छा शक्ति पूरा गर्ने अथवा राजनीतिक फाइदाको निम्ति होइन, तर कालेबुङलाई कसरी हामी कोभिडको सङ्क्रमणदेखि बचाउन सक्छौँ, कालेबुङलाई कसरी कोभिडको सङ्क्रमणबाट मुक्त राख्न सक्छौँ भन्ने सोच राखेर एउटा सामूहिक रूपमा काम गरौँ भन्ने सोच राखेर आएका छौँ र हामी जिटिएलाई पनि यो दिशामा हामी एउटा हाम्रोबाट उचित सल्लाह सुझाव अनि सहयोग हामी प्रदान गर्नेछौँ। प्रशासनलाई पनि हामी सहयोग गर्नेछौँ। सँगसँगै जिल्ला प्रशासनसँग मिलेर हरेक व्यक्ति सङ्घ संस्थान नागरिक समाजका प्रतिनिधिहरू एनजिओहरू हरेकसँग हामी एउटा समन्वय राखेर टिस्टाको फुलबारी साहित्य समितिका मूल सचिव विशाल राईले दिएको जानकारी अनुसार आफूले जिटिए अध्यक्षलाई राखेको 5 वटा विभिन्न मागहरूमा सर्वप्रथम उक्त टिस्टा त्रिवेणी क्षेत्रमा कोभिड अस्पताल बनिएपछि त्यस क्षेत्रको निम्ति अलग्गै एउटा स्क्रिनिङ सेन्टर स्थापना गर्नुपर्ने माग राखिएको छ। यसरी नै टिस्टा त्रिवेणी क्षेत्रमा स्थापना हुन गइरहेको कोभिड-19 अस्पतालमा राज्यका विभिन्न ठाउँहरूबाट स्वास्थ्य कर्मीहरू, चिकित्सक, मेडिकल टोली, चालक, कर्मचारी आदिहरू आउने अनि उनीहरू आउँदा क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियोस् भन्ने माग गरेका छन्। यसरी नै तेस्रो नम्बरमा टिस्टा बजार क्षेत्रमा प्रशासनिक सहयोगमा पूर्ण रूपमा लकडाउन पालन गरिने व्यवस्था पनि मिलाइनुपर्ने आफूले माग गरेको उनले बताएका छन्। यसरी नै चौथो नम्बरमा टिस्टा त्रिवेणी क्षेत्रलाई पूर्ण रूपमा क्षेत्रका मानिसहरू घुमन्ते, माछा मार्ने, अन्य युवा युवतीहरू आदिको आवागमनमा पूर्ण रूपमा निषेध गरिनुपर्ने माग राखेको उनले बताएका छन्। यसरी नै कोभिड-19 अस्पताल बनिएपछि टिस्टा त्रिवेणी क्षेत्रमा चिकित्सीय नष्ट वस्तुहरूको व्यवस्थापन प्रमुख समस्या रहने बताउँदै ती चिकित्सीय नष्ट वस्तुहरू प्राकृतिकको र मानिसहरूको निम्ति प्रदूषित मात्र नभएर घातक हुनेले सोझै टिस्टा खोलामा फालिए पानी प्रदूषणको साथै जलचर प्राणीहरूमाथि सङ्कट उत्पन्न हुने हुनाले सो चिकित्सीय नष्टहरूलाई सही ढङ्गमा व्यवस्थापन गर्नुपर्ने माग राखेको उनले बताएका छन्। क्षेत्रवासीको पक्षबाट टिस्टावासीको पक्षबाट टिस्टा बजार अघि मैले भने जो यहाँदेखि मात्र 1.5 किलोमिटर टाढामा अवस्थित छ अनि टिस्टा बजारकै बाटो भएर टिस्टा त्रिवेणीमा यो कोभिड अस्पताल निर्माण हुँदैछ अनि यहाँ चाहिँ भइँदैछ 100 बेडको सङ्क्रमित व्यक्तिहरू राखिने, पोजिटिभ केसेस राखिने अनि शङ्कित व्यक्तिहरूको यहाँ केस स्टडी गरिने, केस हिस्ट्री स्टडी गरिने, जाँच गरिने कुरा पनि छ। अनि म गाउँवासीको पक्षबाट गाउँवासी मात्र नभएर यो सेबुकदेखि लिएर बङ्गाल रम्फूसम्म वरिपरि चिया बगान, पुलेनबारी, खासमल क्षेत्रका आम जनताको निम्ति म यहाँ 2 कुरा राख्न माग्छु जो हाम्रो अपिल पनि हो अनि माग पनि हो। 66 किलोमिटरको हाइवे एरियामा राष्ट्रिय राजमार्ग 10 को एरियामा टिस्टा बजार क्षेत्रभित्र पनि यो कोरोना महामारी सुरु भएदेखि अहिलेको दिनसम्म एउटा पनि स्क्रिनिङ सेन्टर अथवा जाँच केन्द्र छैन। अब त झन् यो कोभिड अस्पताल निर्माण हुने भइसकेपछि त्यसै पनि यहाँ मान्छेमा एक प्रकारको डर छ, भय छ, किनभने अहिले यो जीव ज्यानको माया, जीवनको माया सबैलाई छ यो महामारीमा। अनि यो अवस्थामा अहिले पनि यो 66 किलोमिटरको एरियामा टिस्टा बजार क्षेत्रभित्र एउटा पनि स्क्रिनिङ सेन्टर छैन। अनि हामी आग्रह गर्न चाहन्छौँ जिटिएका साथीहरूलाई, अब यो कोभिड अस्पताल निर्माण हुने भइसकेपछि त एउटा स्क्रिनिङ सेन्टर जो केही दिन अघि मात्र चित्रेमा चल्दै थियो अहिले कालिम्पोङको 2 माइलमा सारिएको छ अनि त्यो 2 माइलमा सारिएको स्क्रिनिङ सेन्टरले खासै यो राष्ट्रिय राजमार्ग हाइवे क्षेत्रमा बस्ने जनता अनि हाम्रो क्षेत्रको जनतालाई कुनै फरक पार्दैन। अनि हामी चाहन्छौँ एउटा स्क्रिनिङ सेन्टर यो 66 किलोमिटरको हाइवे क्षेत्रमा अनि यो टिस्टा बजार क्षेत्रमा अनि यो कोभिड अस्पताल निर्माण भइसकेपछि अब यो टिस्टा बजारकै बाटो भएर आवागमन गर्छ यो यहाँको चालकहरू, वाहनहरू अनि यो सम्पूर्ण क्षेत्रको जनताको सुरक्षाको निम्ति, जीवनको सुरक्षाको निम्ति एउटा स्क्रिनिङ सेन्टर हुनुपर्ने हामीले धेरै अगाडि माग पनि गरेको, फेरि यो माग हामी यहाँबाट दोहोऱ्याउन चाहन्छौँ।
सेनिटाइजेसन फेसिलिटी अथवा सहुलियत पनि यो एकदमै अति आवश्यक छ। अब यो कोभिड अस्पताल निर्माण भइसकेपछि अघि मैले भन्दै थिएँ चाहिएका एक्सपर्टहरू भयो, मेडिकल टिमहरू भयो, औजारहरू भयो, टेक्निसियन्सहरू भयो हामीसँग छैन। डाक्टर, मेडिकल टिम, टेक्निसियन्सहरू भयो, चाहिएका औजारहरू भयो, चालकहरू भयो, सबै बाहिरबाट आउने हो। अनि उहाँहरू बाहिरबाट आइसकेपछि हामी यहाँ के आग्रह गर्न चाहन्छौँ भने कमसेकम उचित जाँच गरिकन उहाँहरूलाई पहिले क्वारेन्टाइनमा राखेर खालि यो क्षेत्रमा प्रवेश गरिदिया जाओस् भन्ने हाम्रो यो क्षेत्रको जनताको माग हो। त्यो सँगै आज सबैभन्दा ठुलो समस्या भनेको आज म यो जहाँ उभिएर यो कुरा गरिरहेको छु यसकै मुनिपट्टि सम्पूर्ण दार्जिलिङ पहाडको गोर्खे गङ्गा अथवा पहाडी गङ्गा भनेर चिनिने टिस्टा नदी बग्छ। यो टिस्टा रङ्गीतको सङ्गम पनि छ, जो धेरै समय अघिदेखि नै यहाँ ड्यामको निर्माणले गर्दाखेरि, बाँधको निर्माणले गर्दाखेरि यहाँको जुन जलचर, बायोडाइभर्सिटी, फ्लोरा फाउना, प्लान्ट्स एनिमल्स माथि जुन एउटा असर परेको छ, जुन क्षति भएको छ, त्यसलाई अहिलेसम्म कुनै चिजले त्यसलाई पुरा गर्न सकेको छैन। अनि यो 100 पलङको अथवा 100 बेडको कोभिड अस्पताल निर्माण भइसके पश्चात यहाँबाट दिनहुँ रूपमा निस्किने मेडिकल वेस्टहरू अहिले त संसारमा, विश्वमा यो रेडियोएक्टिभ पल्युसनको हाराहारी खतरनाक अनि घातक मेडिकल वेस्ट मानिन्छ। अनि यो मेडिकल वेस्टहरूको लागि प्रपर डम्पिङ अथवा वेस्ट म्यानेजमेन्ट व्यवस्था जिटिएले कहाँ गर्ने, कसरी गर्ने, कि त्यो वेस्टलाई अथवा त्यो मेडिकल वेस्टलाई सिधै टिस्टा खोलामा फाल्ने हो, डम्प गर्ने हो, कि त्यसको उचित व्यवस्थापन पनि गर्ने हो। अनि त्यसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। टिस्टा बजार क्षेत्र जो मेन रुट हो टिस्टा त्रिवेणी भित्रिने आउने, टिस्टा बजार क्षेत्रमा कम्प्लिट लकडाउन पालन गरिएको हुनुपर्छ, जो विगतका दिनहरूमा देखिएन। जिटिएले प्रशासनको सहयोगमा हुन्छ, प्रशासनिक तन्त्रको सहयोगमा हुन्छ, टिस्टा बजार क्षेत्रमा अनि संलग्न क्षेत्रमा कम्प्लिट लकडाउन पालन गरिने खालको व्यवस्था सञ्चालन गर्नुपर्छ। लकडाउनको नियमलाई, कानुनलाई उल्लङ्घन गर्ने, नमान्ने, चाहे त्यो चालक होस्, चाहे व्यापारी पसलेहरू होस्, चाहे आम जनताहरू होस्, जसले अरूको जीव ज्यानमाथि खतरा सिर्जना गर्छ, घातकता ल्याउँछ, उहाँहरूलाई पनि कानुन अनुरूप दण्ड दिएको हुनुपर्छ भन्ने हाम्रो माग पनि हो। अनि यो टिस्टा त्रिवेणी क्षेत्र सम्पूर्ण दार्जिलिङ पहाडको एउटा गरिमा, भौगोलिक, ऐतिहासिक, सांस्कृतिकसँग सम्बन्धित एउटा स्थल भएकोले गर्दाखेरि यो स्थललाई चाहिँ जिटिएले नै विशेष गरी यसको गरिमालाई ध्यानमा राखिकन यसलाई विशेष गरी संरक्षण गरिदिने, यसको ऐतिहासिक गरिमालाई अक्षुण्ण राखिदिने हामी सम्पूर्ण टिस्टावासीको पक्षबाट, हाइवेवासीको पक्षबाट यो आग्रह गर्न चाहन्छौँ। धन्यवाद। पश्चिम बङ्गाल राज्यका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई आज हामीले एउटा मेमोरेन्डम टक्रायौँ बोरानिमको तर्फबाट। अनि 12:30 बजी डिएमको अफिसमा यो मेमोरेन्डम पुगेको छ, सबमिट पनि भयो, रिसिभ पनि आएको छ। अनि हामीले उहाँलाई यही रिक्वेस्ट गरेका छौँ कि यो कोभिड-19ले गर्दाखेरि चाहिँ, यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू भारतको विभिन्न प्रान्तमा बसिरहेको छ। अनि दुःख पाएर पनि बसेको छ। कति ठाउँमा त घर किराय तिर्नु सकेको छैन, खाने रासिन पानी पनि छैन, पकेट मनी पनि छैन, बिजोग भएर बसिरहेछ। त्यो नानीहरूलाई चाहिँ अब फर्काएर ल्याउने, अब 30 तारिकको दिन भारत सरकारले एउटा नोटिफिकेसन आउट गर्यो कि आफ्नो राज्यको मान्छेहरूले तपाईँहरूले लानु सक्नुहुन्छ भनेर उहाँले अर्डर गरेको छ। त्यसो हो भनेदेखि चाहिँ हाम्रो पश्चिम बङ्गालमा पर्छ यो दार्जिलिङ, गोर्खाल्यान्ड नभइन्जेलसम्म। अनि यो जति पनि बङ्गाल राज्यबाट जानेहरू, जस्तो हाम्रो डुवर्सबाट छ, सिलिगुडीबाट छ, फाँसीदेवा इस्लामपुर चोपडाबाट छ, अनि गएर तपाईँको कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सबैतिरबाट छ, सिलिगुडी छ। सबै मान्छेहरूलाई चाहिँ अब फर्काएर हाम्रो मान्छेहरूलाई चाहिँ लिएर आउनुपर्छ भनेर चाहिँ हामीले यहाँनिर लगाएको छौँ। अनि डिएमहरूलाई पनि हामीले कपी फरवर्ड गरेको छौँ, कालिम्पोङ डिएमलाई मार्फत गरेको छौँ। अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट अलिपुरद्वार, डिस्ट्रिक्ट म्याजिस्ट्रेट जलपाइगुडीलाई पनि पठाएको छौँ कपी। अनि सबैले चाहिँ अब यो इनिसिएटिभ लिएर, माननीय मुख्यमन्त्रीले पनि इनिसिएटिभ लिनुपर्छ अहिले, किनभने अहिले चाहिँ हामीले राजनीति नगर्ने हो। यो जुन चाहिँ एउटा भयावह स्थिति छ, भनौँ भने वर्ल्ड वार जत्तिकै भएको छ। अनि यति बेला चाहिँ फल्ना पार्टी र ढिस्का पार्टीको भन्ने भावना राखेर चाहिँ हामीले गर्नु हुँदैन। मेरो भावना चाहिँ के हो भनेखेरि, हाम्रो चाहिँ गोरानिमको भावना चाहिँ हामीले समुच्च हाम्रो नानीहरूलाई, भाइ बहिनीहरूलाई जो बिजोग भएर बसिरहेछ उनीहरूलाई सुरक्षित ल्याएर घर घरमा पुर्याउने हामी सबैको कर्तव्य बन्छ। अनि त्यसमा चाहिँ राज्य सरकारले ठुलो इनिसिएटिभ लिनुपर्छ। पुलिस प्रशासन पनि उहाँहरूकै छ, फाइनेन्सियल पनि उहाँहरूकै छ,
अनि गएर यहाँ क्वारेन्टाइनमा राख्ने पनि उहाँहरूकै हातमा छ। सबै कुरो उहाँहरूले मिलाएर चाहिँ त्यो नानीहरूलाई क्वारेन्टाइनमा यहाँ ल्याएर राखेर त्यसपछि घर घरमा पुर्याउने जिम्मा चाहिँ राज्य सरकारको हुन्छ र यति चाहिँ म्याडम तपाईँले गरिदिनुपर्छ भनेर हामीले भनेका छौँ। अनि यसमा हामीले भनेको पनि छौँ लास्ट सेन्टेन्समा कि हामी गोर्खाहरू हौँ र अहिले हामीले राजनैतिक दृष्टिकोणबाट केही पनि हेर्दैनौँ र स्टेट गभर्मेन्टले राम्रो काम गरेकोमा हाम्रो फुल कोअपरेसन रहनेछ भनेर पनि हामीले लेखेर दिएका छौँ। हामी हेर्छौँ 2-4 दिनभित्र के कस्तो 2-3 दिनभित्र रिजल्ट आउँछ, किनभने अब ट्रेन पनि छुट्ने बेला भएको छ दिल्लीबाट, चारैतिरबाट, बम्बेबाट, चारैतिरबाट। अनि त्यो नानीहरूलाई त्यसरी लिएर सुरक्षित ल्याएर आएर हाल चलिरहेको लकडाउनको कारण देशको विभिन्न प्रान्तहरूमा छरिएर अनि अड्किएर बसेका मानिसहरू, बङ्गालका अरू जिल्लाका मानिसहरू भने बङ्गाल सरकारले ल्याउने प्रबन्ध गरिरहेको तर जिटिए क्षेत्रको मानिसहरूलाई ल्याउने प्रबन्ध किन गरिएको छैन भन्ने प्रश्न माकपा नेता तारा सुन्दासले आज राखेका छन्। को महामारीमा हाम्रो मान्छेहरू यति साह्रो असुविधामा परिरहेको छ। अहिले पनि भेलोरमा बसेका मान्छेहरूको एकैजनाको नाम उठेन, बिमारी भएर गएको, पैसा तुरिसक्यो, खानु नपाएर दरदर भइसक्यो, बसेको ठाउँबाट खेद्दैछ। नानीहरू पढ्नु गएको छ चेन्नई, त्यहाँ उनीहरू खेद्दैछ। महाराष्ट्रमा पढ्नु गएको नानीलाई फर्काउँदैछ, जा फर्केर जा भन्दैछ। र अब यस्तो दिल्लीमा त्यस्तै छ, बाहिर हरियाणामा त्यस्तै छ, चण्डीगढमा त्यस्तै छ, राजस्थानमा त्यस्तै छ। त यो परिस्थितिमा अब हामीले चाहिँ के गर्ने? हामीले चाहिँ खालि हेरी मात्रै बस्नु? उनीहरूलाई फर्काइ ल्याउने पक्षमा अहिले पनि हामी एक भएकै छैनौँ। तर पश्चिम बङ्गालको अरू ठाउँमा त सम्पूर्ण राजनीतिक पार्टी, सम्पूर्ण एनजिओ, सचेत नागरिक, लेखक, इतिहासकार, कविहरू सब एक मञ्च भएर उनीहरूले भारत सरकारलाई, पश्चिम बङ्गाल सरकारलाई यहाँ हाम्रो मान्छे उता फँसेको छ फर्काएर ल्याउनुपर्छ भन्दाखेरि हिजोदेखि त ट्रेन सुरु भयो। अस्तिको दिन त डानकुनीमा आयो ट्रेन, डानकुनीमा पनि मान्छे लिएर आइसक्यो। र त्यसले गर्दा अस्ति हिजोदेखि जुन चाहिँ भेलोरमाको निम्ति भेलोरमा 2टा ट्रेन छुट्यो, भेलोरमा छुटेको ठाउँमा हाम्रो जिटिएको एकैजना मान्छे सिट पाएन। पन्जाबबाट 2टा छुट्यो, त्यसबाट पनि हामी पायौँ। कर्नाटकबाट बेङ्गलोरबाट 3टा सिट छुट्यो, कर्नाटकको बेङ्गलोरबाट 3टा ट्रेन छुट्यो। त्यसमा बेङ्गलोर बाँकुरामा पनि हाम्रो एउटा नाम छैन, बेङ्गलोर पुरुलियामा पनि हाम्रो एकजना थिएन। र बेङ्गलोर एनजिपीमा चाहिँ चढ्नेमा चाहिँ कालिम्पोङको 8 जना, दार्जिलिङको 117 जनाको नाम थियो र उनीहरू चढेर आउँदैछ। र अरूहरूलाई जुन साह्रो परेको छ, जुन असुविधामा परेको छ, जो मान्छेहरूलाई यो असुविधाबाट निकाल्नको निम्ति चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामी यहाँ पनि एउटा सचेत पङ्क्तिहरू एक भएर पार्टीकाले गएर सरकारलाई भनेर, एनजिओले भनेर, र कुनै एउटा विशेष राजनीतिक सत्तामा भएको पार्टीले मात्रै गर्नुपर्ने जबरजस्ती केही पनि छैन। उनीहरूले गरेर केही पनि हुँदैन, सम्पूर्ण मान्छे लागेर गर्नुपर्ने कुरा। र म यो बेलामा चाहिँ सबैलाई यो भन्न चाहन्छु कि अस्ति भर्खरै मात्र चिफ पिआरओ, नर्थ इस्टर्न रेलवेको चिफ पिआरओ श्रीमान शुभानन्द चन्दले भन्नुभएको थियो कि नर्थ इस्टर्न रिजनमा ट्रेन ल्याउनुको निम्ति ट्रेनलाई त्यहाँ उता दिल्लीमा, चेन्नईमा, मद्रासमा फँसेका मानिसलाई फर्काइ ल्याउनुको लागि जुन ट्रेन चल्नुपर्छ त्यो ट्रेनको निम्ति कुनै प्रकारको रिक्वेस्ट पठाएको छैन भन्ने कुरा जुन गर्दैछ। र त्यसमा चाहिँ हामी के भन्छौँ भने यदि त्यो कुरा सत्य हो भने अब हाम्रो जिम्मेवारी आएको छ, हामीले सरकारलाई भन्नुपर्छ, केन्द्र सरकारलाई भन्नुपर्छ, केन्द्रको होम मिनिस्टरलाई भन्नुपर्छ, केन्द्रको प्रधानमन्त्रीलाई भन्नुपर्छ, पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई भन्नुपर्छ। जसरी होस् जुन चाहिँ नर्थ इस्टर्न रिजनको लागि जुन ट्रेन चल्छ त्यो ट्रेन चालु गरिदिनुहोस्, एटलिस्ट 2-3टा चलेर सबैजना मान्छे आउनु सक्थ्यो। यसको लागि चाहिँ हामीले कदम चाल्नुपर्छ भन्ने आज समयको माग छ। यसैले गर्दा 6 तारिकको दिन, 6 मेको दिन पश्चिम बङ्गालका होम सेक्रेटरी श्रीमान आलापान बन्द-पाध्यायले भन्नुभयो कि जति पनि बर्डर स्टेटहरू छ, अस्तितिर त्यहाँ बर्डर स्टेटको मान्छेहरू आउनु सक्दैन थिए, यता पस्नु पाउँदैन थियो, कुनै स्टेटमा पस्नु साह्रो थियो। तर अहिले 6 तारिकदेखि चाहिँ 6 तारिकको दिनदेखि चाहिँ उहाँले एउटा आदेश निकालेर जति पनि बर्डर स्टेटकोहरू छ उनीहरू आउनु सक्छ र उनीहरूलाई कुनै प्रकारको बर्डरमा अप्ठ्यारो पार्नु हुँदैन र उनीहरूलाई अप्ठ्यारो नपारेर उनीहरू सजिलोसँग आउनु सक्नुपर्छ। र यसले गर्दा त्यो कुरालाई हेर्नको निम्ति त्यस इलाकाको डिएम र एसपीले पर्सनली हेर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। र यसैले गर्दा अहिले म के भनिरहेको छु भन्दाखेरि सिक्किममा
का जति पनि भारतवर्षको अरू इलाकामा छरिएर बसेर काम गरेर फर्किन्छु भन्ने अरे 3,901 जनाले रेजिस्टर गरेको छ नाम फर्किने मान्छेहरू। जिटिएबाट गएको मान्छे कति नाम भएको छ त्यो आजसम्म पब्लिक भएको छैन र यो पब्लिक नहुँदाखेरि के हुँदैछ जनताले दुःख पाइरहेको छ। यो कुराको लागि हामी अघि जान्नुपर्छ र अहिले जुन बस लिएर चाहिँ इन्टर डिस्ट्रिक्ट बस पुर्याउनु जाँदैछ यो त तमासा मात्रै हो। अस्ति नै 6 तारिक निक्लेको 10 तारिक यो मान्छेलाई कालिम्पोङ दार्जिलिङबाट मान्छेहरू जुन जुन छ उनीहरूलाई आफ्नो आफ्नो घरतिर पुर्याइदिनु चाहिँ लेबरलाई पुर्याइदिनुपर्छ म्युनिसिपालिटी सुरु गरेको थियो 1 महिना अगाडि नै, तर म्युनिसिपालिटीले गर्नु दिएन। किनभनेदेखिलाई अधिकारीहरूको काम हराउँथ्यो। त्यसले गर्दा आजको त ठुलो कुरा हामी चाहन्छौँ बिहारमा बस पठाऊ, उडिस्सामा बस पठाऊ, झारखण्डमा पठाऊ, आसाममा पठाऊ, नेपालमा पठाऊ, त्यहाँ फँसेको मान्छेलाई लिएर आऊ, सिक्किममा पठाऊ त्यहाँ फँसेको मान्छेलाई ल्याऊ। अनि मात्रै चाहिँ भारत पश्चिम बङ्गाल सरकारको होम सेक्रेटरीले पठाएको रिपोर्ट र त्यो आदेशलाई हामी लागू भयो भन्ने चाहन्छौँ। होइन भनेदेखिलाई चाहिँ यो चाहिँ राजाको काम कहिले जाला काम। होम सेक्रेटरी चिठी पठायो, त्यसले गर्दा 6 तारिक चिठी आयो, 10 तारिक लु है अब काम गर्दैछौँ। त्यस्तो प्रकारले गरेर हाम्रो मान्छेलाई हामी त्यसै छोडिराख्नु सक्दैनौँ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ समस्त जनता एक भएर हाम्रो मान्छेलाई फर्काइल्याउनुको निम्ति राज्य सरकारलाई, केन्द्र सरकारलाई हामी याददाश्त पत्र दिएर जति सक्दो छिटो फर्काइल्याउने कोसिस। दार्जिलिङको बतासेमा अवस्थित टिबी हस्पिटलमा बनाइएको क्वारेन्टाइन सेन्टरबाट गुनासो अघि आएपछि गोरामुमो जनचेतना सङ्घर्ष समितिको एक टोलीले अस्पतालको निरीक्षण गरी समस्याको जायजा लिएका छन्। उक्त टिबी अस्पताललाई कोरोनाको महामारीबाट क्षेत्रवासीलाई टाढा राख्न क्वारेन्टाइन सेन्टर बनाइएको हो, जहाँ जिटिएको कम्युनिटी किचन मार्फत खाना तथा अन्य व्यवस्था उपलब्ध गराइएको छ। तर अस्पतालमा व्यवस्थापनदेखि खाने कुराहरूमाथि धेरै समस्या भइरहेको अस्पतालबाट गुनासो आएको गोरामुमो सङ्घर्ष समितिको भनाइ छ। समितिको एक टोली आज त्यहाँको वास्तविक समस्या बुझ्न पुगेका थिए। अस्पताल पुगेर जायजा लिँदा खाने कुरादेखि अन्य धेरै समस्याहरू भइरहेको कर्मचारीहरूले बताएका छन्। केही पनि भएन। आज यो कोभिड हस्पिटल भयो तर पनि हाम्रो स्टाफहरूले गर्दैछ काम, तर उनीहरूले पाउनु पर्ने सबै पाउनु पर्यो नि त। हो किन भन्नुहोस् त, भोलिको दिन सपोज एउटा पेसेन्ट पोजिटिभ होस् त यहाँ के हुन्छ? के हुन्छ यो हालत? तिमी मलाई मर्दिन म बाँच्छु भन्ने होइन नानी, त्यो सोच। तिमी सानो केटा हो, हाम्रै छोराहरू जस्तो हो, त्यही कारणले तिमीले आफू पनि बचाउ अरूलाई पनि पाउने चिज चाहिँ सबै फेसिलिटी पायो भने खुसीसँगले गर्छ काम। सबजनाले आँसु झरेर यिनीहरू हेरेर यिनीहरूको पनि घरबार छ, सबैको नानीहरू सानो छ। कस्तो हुन्छ तिमीलाई अहिले तिम्रो आमालाई कति सुख लाग्छ होला तिम्रो विषयमा? है त टिबी हस्पिटलको अस्तिदेखि यहाँनिरको कतिवटा कम्प्लेनहरू थियो, हामी आउन सकेको थिएनौँ होइन। र आज जुन चाहिँ खानामा बिहानको ब्रेकफास्ट यहाँ 10 बजी 11 बजी आउँछ, स्टाफहरू रातभरि काम गर्छ यहाँनिर होइन। अनि उनीहरूलाई एउटा प्रोटिन डाइट छैन होइन। कस्तो किसिमको चाहिँ म्यानेजमेन्ट गरेर राखेको छ तपाईँ चाहिँ के यहाँको के हुनु चाहिँ? यहाँ चाहिँ अहिले मलाई नोडल पर्सन बनाएको छ हो। हजुर यहाँको चाहिँ अहिले मैले सबै हेर्दैछु, अब कतिवटा कुराहरू सिस्टरलाई पुग्दैन, के कसो पिपी किटहरू छ कि छैन, त्यहाँदेखि अहिले अफिसको काम पनि हेर्नुपर्छ। हजुर तपाईँ त फार्मासिस्ट हो है, तपाईँले यो डल्लै चाहिँ कस्तो प्रकारले चाहिँ इन्चार्ज लिनुभयो? तपाईँलाई के भनेर इन्चार्ज दियो होइन? तपाईँले चाहिँ अहिलेसम्म चाहिँ यहाँको जति पनि प्रब्लम्सहरू चाहिँ लिएर तपाईँले सिएमओसकोमा जानु पर्यो, सिएमओसकोमा जानु पर्ने हो, उहाँहरूलाई सबै कुराहरू उपलब्ध गराइदिनु पर्ने हो। तर अहिलेसम्म तपाईँले केही पनि गराइदिनु सक्नु भएको छैन, त्यो चाहिँ के हो? अब हेर्नुहोस् अहिले यहाँनिर मेन प्रब्लम खानाको हुँदैछ होइन। अब अहिले जुन चाहिँ कोभिडको फन्ड छ, अहिले हामीलाई खानाको फन्ड आएको छैन। अहिले फन्डिङमा अहिले चाहिँ कम्युनिटी किचनले चाहिँ हामीलाई दिँदैछ खाना। अब त्यो खानाको उयो के अरे बजेट त अहिले हाम्रोमा यहाँ यति मात्र नभएर अस्पतालभित्र कर्मचारीहरू एक आपसमा द्वन्द्व चलिरहेको पनि देखिएको छ। उनीहरूलाई आज हाउसकिपिङ भनेर राखेको, हाउसकिपिङ पनि हेरे उनीहरूले, ग्रुप स्टाफ पनि हेरे उनीहरूले, हेर्नुहोस् है। तर भोलिन्टियर गर्दै गरेको उनीहरू दयामाले भोलिन्टियर गर्दै गरे हो। तर हेर्नुहोस् उनीहरूलाई एक दिन खालि हात्ती किसानमा पठाएर उनीहरूले जान्दैन,
एक दिन उनीहरू ले पर्सनहरू उनीहरू मेडिकलमा उनीहरू केही नलेजै छैन, सडन उनीहरूलाई यहाँ बोलाएर चाहिँ यसो प्रकारले स्टाइल गर, यसो प्रकारले स्टाइल, इट्स नट पोसिबल। उनीहरू एकैछिनमा उनीहरूको ब्रेनमा पर्छ। लु भन्नुहोस् त, हामी मेडिकलमा काम गरेको हामी 20-25 वर्ष भइसक्यो, कति कुरा बिर्सिन्छ। उनीहरू कसरी सक्छ त्यस्तो गर्नु? हो त्यस्तो छ बिचरा उनीहरूलाई। अब हामीलाई पनि भित्र बस्दा किट छ केही पनि दिँदैन होइन, त्यसले गर्दा प्रब्लम। त्यसै हामी त भोलिन्टियर गर्दैछौँ, अब त्यसमा के लेखेर पनि दिएको छैन, भोलि दिन केही भयो भने के दिन्छ त्यो पनि छैन। तपाईँहरूलाई चाहिँ कसले चाहिँ हालेको यहाँ काममा चाहिँ? यहाँ डक्टरले नै उसो गरेर यहाँ हामी सबै बुझाएर हामी गरेको। कुन चाहिँ डक्टरले हालेको त्यसको नाम? नाम त थाहा छैन हामीलाई कि। अन्त तपाईँले अन्त कसरी अन्त रिक्स लिएर तपाईँले काम गर्नु हुँदैछ जब तपाईँहरूलाई कामै त थाहा छैन? उहाँले भन्दै थियो एक दिन बादमा चाहिँ हामी सबै डिटेलिङ दिन्छौँ 9 बजीसम्म भन्नुभयो। त्यहाँदेखि अब उहाँले अब अहिलेसम्म के पनि भनेको पनि छैन, हामी गर्दैछौँ। तर उहाँले कहिले नि सोधेन कि तिमीहरूलाई कस्तो छ के छ, अब त्यो कुरो त केही पनि छैन, फेसिलिटी केही पाउँछ होइन। एउटा हामी त सेवाको हिसाबले गरेर हिजो पनि मार्क्स थिएन, त्यो पुरानो मार्क्स पस्यो, आज पनि हिजो पनि लायो, आज पनि लायो। काम गरेर यो चाहिँ अघि आएर दिएको एउटै मार्क्स लगाउँदैछ भर्खर नयाँ एउटै मार्क्स लगाएको चाहिँ यो चाहिँ वर्ल्ड रेकर्डै होला, रेकर्डै तोड्यो होला। कुरो चाहिँ त्यस्तो जसलाई चाहिँ याद हुन्छ यिनी कतिको यो के अरे मार्क्स चाहिँ। अस्पतालमा भइरहेको समस्याबारे जायजा लिएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै समिति अध्यक्ष मन्जिला तामाङले उक्त क्वारेन्टाइन सेन्टरमा सठिक रूपमा व्यवस्थापन नभइरहेको बताएकी छन्। जसलाई चाहिँ अहिले एउटा यहाँनिर एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ होइन, कतिजनालाई कोभिड-19 भएको कारणले गर्दा यहाँनिर चाहिँ एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ। तर यहाँ आएर आज बुझ्दाखेरि आज हामीलाई धेरै दिनदेखि अगाडि नै हामीलाई फोनहरू आएको थियो यहाँको असुविधाहरूको विषय लिएर। तर आज बिहान के भयो भन्दा जुन स्टाफले खाना बिहानको ब्रेकफास्ट आयो त्यो ब्रेकफास्ट त्यो पनि 10, साढे 10, 11 बजीतिर आइपुग्छ। त्यो ब्रेकफास्टभित्र चाहिँ युज गरेको ब्रान्डेड थियो होइन। भनेपछि यहाँनिर खानाहरू एउटै पनि उयो छैन, हाइजेनिक खानाहरू छैन होइन। जसले चाहिँ यो कम्युनिटी किचन चलाउँदैछ उनीहरूले एकदमै हाइजेनिक प्रकारले गरेको हुनुपर्छ। अनि खाना यहाँनिर भन्दैछ कुहिएको अन्डाहरू आउँछ भनेर, उनीहरूलाई प्रोटिन डाइट छैन, खाना किन राम्रो दिँदैन? जसले चाहिँ कम्युनिटी किचनको ठुल्ठुलो कुरा गरेर अहिले चलाउँदैछ, तर जुन जुन सेन्टरमा समयमा पुर्याउनु पर्ने बिहानको ब्रेकफास्ट 11 बजी आइपुग्छ, 10 बजी 11 बजीभित्रमा आइपुग्छ। उनीहरूलाई त भोक लाग्छ नि त, रातभरि ड्युटी गर्छ। अनि बेलुकीको खाना 5 बजी नै आएर यस्तो किसिमको हुँदैन है। यहाँ धेरै किसिमको उयसहरू भइरहेछ, तर यहाँ डक्टर छैन। तर डक्टरको लागि चाहिँ हामीले पनि आजभन्दा धेरै वर्ष अगाडि हामीले मेमोरेन्डमहरू दिएर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सिओमोसले देखाएकै हो। अनि हामीले उहाँलाई वेलकम पनि गरेको हो। उहाँ चाहिँ के थियो नि, उहाँको नाम चाहिँ एके प्रमाणित डक्टर आएको थियो। तर डक्टर अहिलेसम्म यहाँनिर आएको छैन। तर किन बोल्दैन अहिलेसम्म? सिओमोसले किन खोजी गर्दैन? उनीहरूले किन अन ड्युटीमा छैन यहाँनिर? अनि आज जे पनि छ है यहाँको स्टाफको हामीले कुरा बुझ्यौँ। यो मास्कहरू पनि 3 दिनसम्म उनीहरूले त्यही नै लगाइरहनुपर्छ, अनि त्यो वास गरेर लाउनुपर्छ। त्यो त युज एन्ड थ्रो हो नि त है। अनि उहाँहरूलाई पिपिई किट जुन चाहिँ छ त्यो दिएको छ त, तर के भन्छ नि उनीहरूलाई लाउनु पनि दिँदैन अरे। अन्त जब यहाँनिर युजै गर्नु दिँदैन भनेदेखि चाहिँ त्यसको के काम भयो त? भन्छ अरे पोजिटिभ भइसकेपछि मात्रै लाउनुपर्छ तपाईँले, पोजिटिभ केस आयो भने। कसरी जान्नु त्यो पोजिटिभ केस आएको छ भनेर? यहाँ प्रत्येक स्टाफहरूले चाहिँ पिपिई किट लगाएको हुनुपर्छ, पाएको हुनुपर्छ। यो अहिले उयसको लागि यो कोरोना भाइरस कोभिड-19 को लागि स्टेटबाट होइन सेन्टरबाट पनि धेरै फन्डहरू आएको छ। र यो चिजहरू जसको अन्डरमा छ यो हस्पिटलहरू अहिले जसले चाहिँ ठाउँमा चाहिँ यो कोरोनाको यो कोभिड के अरे क्वारेन्टाइन सेन्टर खोलेको छ होइन। त्यहाँनिर चाहिँ जसले खोलेको छ, जसले जिम्मा लिएको छ, उहाँहरूले चाहिँ हेरेर यहाँको सबै कुराहरू चाहिँ सुविधाहरू चाहिँ उहाँहरूलाई दिलाइदिएको हुनुपर्छ। हामी त्यही भन्नु चाहन्छु। अनि यहाँनिर कतिजना भेजको खाने स्टाफहरू पनि रहेछ है। उहाँहरूले खाना नखाएको 7 दिनसम्म भयो भन्दा चाहिँ त्यसमा के मिसाएर आउँछ, खाएको पनि छैन। आज बिहान ब्रेकफास्ट खाँदाखेरि पनि त्यस्तो किसिमको छ। र हामी के भन्नु चाहन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ यो विषय लिएर चाँडैभन्दा चाँडै चाहिँ एसिओमसलाई भेट्न चाहन्छौँ, किन उहाँले कै अन्डरमा यहाँनिर रहेछ। र यहाँ जति पनि असुविधाहरू छ त्यो चाहिँ अहिले दार्जिलिङ पहाडमा जसको जिम्माबाट छ, टाउकोमा छ, अब जनताको निम्ति के गर्नुपर्छ भने उहाँहरूले चाहिँ झट्टै आएर चाहिँ यो सबै हेरिदिएको हुनुपर्छ। यो स्टाफहरूलाई सबै कुरा एभाइलेबल गराइदिएको हुनुपर्छ भन्ने हामी रिक्वेस्ट गर्छौँ। थ्याङ्क यू।
देश अभी संकट से गुजर रहा है। कोरोना वायरस की महामारी और लॉकडाउन की मार से कई लोग प्रभावित हुए हैं। ऐसी स्थिति में मैं सबसे पहले भारतीय रेलवे को धन्यवाद देना चाहता हूं कि अलग अलग राज्यों में फंसे लोगों को उद्धार करके उनको अपने गंतव्य तक, अपने राज्य तक, अपने शहर तक पहुंचाने का जो काम शुरू किया है, मैं उसके लिए भारतीय रेलवे को धन्यवाद देना चाहता हूं। लेकिन दुख की बात यह है कि मैंने थोड़ी देर पहले एक वीडियो देखा। हमारे क्षेत्र के माननीय सांसद श्री राजू बिष्ट जी ने एक वीडियो रिलीज किया है जहां उन्होंने आरोप लगाया है कि हमारा राज्य और हमारे राज्य के मुख्यमंत्री जो है, ये जो ट्रेन चल रही है, जो विभिन्न जगह से लोगों को लाया जा रहा है अपने अपने राज्यों में, इस मुहिम में जो है हमारा राज्य जो है केंद्र को मदद नहीं कर रहा है। ये सरासर झूठ है। मैं दावे के साथ बोल सकता हूँ, अगर ये होता तो कल ही एक ट्रेन चली है बैंगलोर से जो कि एनजीपी आ रही है। रेलवे ने आज ही अनाउंस किया कि कल से ऑनलाइन आप बुकिंग कर सकते हैं और अगले 2-3 दिन में राजधानी दिल्ली से देश के अलग अलग हिस्से में ट्रेन आ रहे हैं। मैं माननीय सांसद को ये निवेदन करना चाहता हूं, आप बड़े प्रभावशाली सांसद हैं, आप बड़े निखरे हुए राजनीतिक हैं। आप हफ्ते में 7 दिन होते तो 8 चिट्ठी आप जो है भारत सरकार के दिग्गजों को लिखते हैं। आप प्रधानमंत्री को चिट्ठी लिख सकते हैं, आप गृह मंत्री को लिख सकते हैं, स्वास्थ्य मंत्री को, माननीय राष्ट्रपति को। मैं आपसे निवेदन करूंगा कि एक चिट्ठी आप भारत के रेल मंत्री को भी लिखे, क्योंकि जो हमने अभी देखा, रेलवे ने जो प्रेस रिलीज जारी किया है उसमें एक ट्रेन तो आ रही है नॉर्थ ईस्ट में, डिब्रूगढ़ में, लेकिन कोई ट्रेन एनजीपी नहीं आ रही है। आपको बता दूं, सिर्फ पहाड़ के ही 1600 लोगों ने, जीटीए क्षेत्र के 1600 लोगों ने ऑनलाइन फॉर्म भरा है, उन्होंने रजिस्टर्ड किया है कि हम आना चाहते हैं। सिलीगुड़ी के हजारों लोगों ने किया है, तराई के, डोअर्स के, अलीपुरद्वार के, जलपाईगुड़ी के, कुछ बिहार के भी हजारों लोगों ने किया है। आपसे मेरा अनुरोध है कि आप एक ट्रेन एनजीपी के लिए भी चलाएं। आप भारत के रेल मंत्री से बात करके एक विशेष ट्रेन एनजीपी के लिए चलाएं, क्योंकि ये इस क्षेत्र के लोग जो हैं, जो वापस आना चाहते हैं, वो नहीं आ पा रहे हैं। आपकी सरकार है केंद्र में, रेल केंद्र के अंडर है, तो मुझे विश्वास है आप ये कार्य जरूर करेंगे। दूसरी बात, अब तो आपने खुद दावा किया, आपने खुद माना है कि देश के अलग अलग हिस्सों में हजारों लोग, विद्यार्थी, कामगार, जो पेशेंट्स हैं, वो फंसे हुए हैं, और आपने आरोप लगाया कि राज्य ने कुछ नहीं किया। जब आपको मालूम है कि राज्य ने नहीं कुछ किया है, आप ये दावा कर रहे हैं बार बार, आप इस राज्य की बदनाम कर रहे हैं बार बार, तो आपने क्या किया, मेरा ये सवाल है। आपने कितने लोगों को मदद पहुंचाई, आपने कितने लोगों को उद्धार किया? आपकी तो पूरी केंद्र सरकार है, आपके और बहुत सारे संघ संस्थाएं हैं, बहुत सारे आपके एनजीओज हैं, आपकी अपनी फाउंडेशन भी है, तो उसने क्या क्या किया, हमें ये भी जानकारी जरा करा दें। और तीसरी बात, सबसे मजेदार बात यह है, आप ये दावा कर रहे हैं, आप बार बार बोल रहे हैं कि जो लोग फंसे हैं उनकी आर्थिक स्थिति बहुत खराब है, जो विद्यार्थी फंसे हैं उनकी हालात बहुत नाजुक है, जो पेशेंट पार्टी है उनकी स्थिति और बदतर है। तो जब ये सब कुछ आप जानते हैं कि यहाँ के हजारों लोग बाहर फंसे हैं, तो इस क्षेत्र के लोगों को जो वापस आना है, जो ट्रेन दिल्ली से परसों चल रही है अगले 2-4 दिनों में, तो उस ट्रेन में आप पैसा क्यों ले रहे हैं? केंद्र सरकार और रेलवे मंत्रालय पैसा क्यों चार्ज कर रही है? क्या आप जानते हैं ये ट्रेन, दिस विल बी इक्विवेलेंट टू राजधानी, ये गिने चुने स्टेशन में सिर्फ रुकेगी और इसका फेयर राजधानी के तर्ज पे ही होगा। तो ये लोग, आप मुझे ये जवाब दें, जो लोग वहां काम करने के लिए गए हैं, जो लोग वहां मजदूरी करने के लिए गए हैं, जो लॉकडाउन से पहले फंसे पेशेंट पार्टी जो लौटेंगे, आप खुद ये दावा कर रहे हैं कि उनकी आर्थिक स्थिति बहुत खराब है, उनको खाने के लाले पड़ रहे हैं, तो आपको कैसे लगता है कि ये लोग पैसे दे के आ सकते हैं? तो आपका ये फर्ज बनता है, मैं आपसे निवेदन करता हूं कि आप सरकार से तुरंत बात करें, एक विशेष ट्रेन आप
एनजीपी के लिए चलाएं। अगर आप यहाँ के सांसद हैं, अगर आपको यहाँ के लोगों से प्यार है, आप अगर यहाँ के लोगों के भावना को की कदर करते हैं, अगर यहाँ के लोगों की भावना को समझते हैं, तो उनका दर्द अगर आपका दर्द है तो आप तुरंत एक ट्रेन चलाएं एनजीपी के लिए, दिल्ली से एक ट्रेन चलाएं एनजीपी के लिए, चेन्नई से ट्रेन चलाएं एनजीपी के लिए बॉम्बे से। नहीं तो जैसे आपने दावा किया, जैसे आपने मांग की है कि माननीय मुख्यमंत्री को इस्तीफा देना चाहिए, अगर आप यहाँ के सांसद होकर अपने क्षेत्र में ट्रेन नहीं ला सकते हैं तो मुझे लगता है, मेरा मानना है, आपको पहले इस्तीफा देना चाहिए। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। When was the last time you truly experienced the joy of making music and presenting yourself confidently on stage? Art Mile is here to help you discover your true inner beauty. At Art Mile, you learn, perform, and experience the joy of connecting with yourself and others and living fully. We are offering exciting and high quality music and drama programs for you on Saturdays and Sundays at Paramount School and Gandhi Ashram School, Kalimpong. We are inviting you to join our movement. See you soon at Art Mile, Art in Action. वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर
7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ मेनुका इन्टरनेसनल लेडिज सेलुन आइडियाज इन्स्पायर चेन्ज 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ यहाँ हेयर कट वैक्सिङ थ्रेडिङ फेसियल मैनिक्योर पेडिक्योर डिटेन आदि सुलभ मूल्यमा गरिन्छ एकचोटि अवश्य आउनुहोला मेनुका इन्टरनेसनल लेडिज सेलुन 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114 ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ यसका साथै एसिस्टेन्ट इलेक्ट्रिशियन क्लास 8 पास कस्टमर केयर क्लास 10 पास डेरी फार्मिङ अनि क्वालिटी सीट ग्रोवरको तालिम पनि चलिरहेको छ इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिशियन कस्टमर केयर डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115 The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस् यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन् यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027 अब रोगहरूबाट मुक्त रहनुहोस् संसार चिहाउने आँखा नै हो नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ फ्राइड चिकन फिङ्गर्स फुड पिज्जा हट डग स्यान्डविच बर्गरको भेराइटिज डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम ऋषि रोड कालेबुङ सम्पर्क नम्बर 7407290100 माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ यसका साथै यहाँ स्टिलका रेलिङहरू एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ आजै आउनुहोस् माँ भवानी ग्लास कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735 Caliber Optical opposite Dr. Sonam ENT 10th mile St. Divigiri Road Kalimpong
तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रीम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RCMT रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist
is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यस बाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यस बाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ।
Contact number 98323 88735. Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushantkarate@gmail.com. Website www.sushantkarateIndia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।